आज हजुर को दुबई छोरा केही दिन को लागि शिकार खेल्न जाँदै छन्। जुनसो हजुरले पनि लिनुहुन्थ्यो, त्यही सो हजुर को दुबई छोराहरुमा पनि देखिन थालेको छ। अब हाम्रो दुबई छोरा को विवाह गर्दिन पाए मेरो जिम्मेवारी पूरा भएको महसुस गर्थे। देख्नु भएन बिग ब्रदर, त्यो केटीले मोटरसाइकल चलाएको ताल। रिल्याक्स माई स्मल ब्रदर, यो पहाडी साइडको बाटो हो, हिँड्नलाई गाह्रो हुन्छ। त अर्काको चासो गर्नुभन्दा बढी त आफू कन्फिडेन्स हो, बुझिस? कन्फिडेन्टको कुरा होइन क्या बिग ब्रदर, फेरि पनि यिनीहरूले यसै गरे भने भिरबाट खसालिदिन्छु, बुझ्नु भयो? भाइ लक्ष्मण प्लिज नो डिस्कस, गाडी बढा भाइ अगाडि। तिमीहरूलाई भेट्नु न मात्र मैले। हामी सफरमा छौँ, नो रिल्याक्स। ओ मिस, तपाईँको कान छैन क्या हो? यत्रो हर्न बजाइराखेको छु, सुन्नु भएन? एकपटक हेर्न दिँदैमा के नै बिग्रिन्छ र? प्लिज देख्नु भएन बिग ब्रदर, त्यत्रो मद्दत गर्दाखेरि पनि थ्याङ्क्स पनि नदिकन गए, कन्जुस क्या हजुरआमा रहेछन् तिनीहरू। कसले के दियो के दिएन त्योसँग हामीलाई मतलबको कुरा भएन भाइ, हामी जुन कामका लागि यहाँ आएका छौँ त्यो कामका लागि हामी जानुपर्छ। गाडी स्टार्ट गर र हिँड।
भाई गाड़ी तो ठाउँ आइपुगे जस्तो छ। बिग ब्रदर के भयो? हेर भाइ, मेरो विचारमा सिङ्गले आरक्षण गाउँ जाने बाटो नजिकै आइपुगे जस्तो लाग्यो। यो नक्सामा देखाए अनुसारको दो बाटो यही हो, तर यहाँ सिङ्गले गाउँ यताबाट जान्छ भनेर एरो कतै देखाएको छैन। मेरो विचारमा कसैलाई सोध्नु पर्ला जस्तो लाग्यो। ओहो बिग ब्रदर, कस्तो अधुरो नक्सा बोकेर आउनुभएको। अहिले हामी आफ्नै देशमा छौँ र बच्यौँ, अहिले अर्काको देशमा भइदिएको भए कुन हालत हुन्थ्यो कुन्नि? हेर मेरो भाइ, सजिलो जिन्दगीमा दुःखको आवास हुँदैन रे, तर दुःखको जिन्दगीमा मिठो सपनाको आवास हुन्छ। अहिले आएर हामी यहाँ अल्मलिनु पनि हामी केही कुरा सिक्दैछौँ। ए बाइक आए जस्तो छ, त्यसलाई रोकेर सोध्नुपर्छ। ओहो बिग ब्रदर, म हुँदा हुँदै तपाईँलाई के को टेन्सन? रिसानी माफ गर्नु होला, नक्सा अनुसार आउँदा हामी सिमले गाउँ जाने बाटोमा अलमलमा पऱ्यौँ। कृपया तपाईँलाई थाहा छ भने बताइदिनुहुन्छ कि? मेरो विचारमा तपाईँहरू पश्चिम भेगमा फर्स्ट टाइम आउनुभयो जस्तो छ। एम आई राइट? यस। सिमले गाउँ जाने बाटो यसो गर्नुहोस्, यहाँबाट दायाँ जानुहोस्, त्यसपछि बायाँ जानुहोस्, अनि फेरि दायाँ जानुहोस्। दायाँ बायाँ करिब आधा घन्टा गएपछि तपाईँहरूले खोजेको सुन्दर सिमली गाउँ आइपुग्छ। ओके, बाटो देखाइदिनु भएकोमा धन्यवाद। वेलकम, जाउँ। होइन बिग ब्रदर, अघि हामीले त्यत्रो मद्दत गर्दा चाहिँ थ्याङ्क्स पनि नदिगए तिनीहरूले, अहिले चाहिँ तपाईँलाई किन धन्यवाद भन्नु पऱ्यो नि? भाइ त अझै सानै नै छस्, यस्तो कुरालाई तेरो दिमागले सोच्न भ्याउँदैन। जा गाडी स्टार्ट गर, तिनीहरूले भने चाहिँ यो बाटो लाग। ओके, माकुरे अर्को एक गिलास ल्याऊ त। फुल सम्झे फुल हुन्छ, काँडा सम्झे काँडा, आफ्नो सम्झे नजिक हुन्छ, पराई सम्झे टाढा। माकुरी तिमी साँच्चै राम्रो। होइन माकुरी, तेरै हो त सर सञ्जेल, यिनलाई मैले नै रेखदेख गरेको छु। ए तोर्पे, तिनीहरू गाउँ आइसकेछन्। को तिनीहरू? ए तिनीहरू, तिनीहरूको त किन चिन्ता लिन्छस्? म छँदैछु नि। ल म अहिले गएँ। हजुर मालिक, बुका तयार छ। जान त जुकेछ। दर्शन गरे बाबा। भाग्यमानी भएस, तिमीहरू दुई छोरीको आगमनले आज यो घरको शोभा नै बदलिएको छ। दुई दुईवटी लक्ष्मी घरमा प्रवेश गरेपछि त घरको शोभा बढ्ने नै भनी मालिक। तिमीहरू लामो यात्राबाट आएको छौ,
थाकेका होला हो, भित्र कोठामा गएर आराम गर। बाबा शरीर चाहिँ होइन दिमाग चाहिँ एउटाको ऱ्याकले गर्दाखेरि पञ्चर भइरहेछ। रेप रे कसले गर्यो रेप? म अहिले नै गएर त्यसको छातीमा गोली ठोकेर आउँछु। रेप होइन बाबा, ऱ्याक क्या ऱ्याक। यसको मतलब नोकझोकको सुरुवात यसैले गरेकी थिए अनि अन्त्य चाहिँ मैले नै गर्नु पर्यो। दिदी बाटोमा मजा त आयो, बोर फिल त भएन नि। तर तेरो यस्तै हरकत रहिरहने हो भने नि एक दिन बाबाले भने जस्तै पनि हुन सक्छ। असम्भव, गीताको शरीरलाई कसैले छुने हिम्मत पनि गर्दैन, किनकि मुखिया ठाकुर प्रसाद की छोरी हो म। बो बो धेरै घमण्ड नगर, चुपचाप लागेर किचनतिर जाऊ। यिनीहरूको नोक झोक पनि कहिले समाप्त हुने भएन। मालिक हुक ल्याऊ। ले तयार पो पञ्चर भएछ, तैँले पनि विचार गरेर कुदाउनु पर्छ नि भाइ। सेट, अब के गर्ने? यत्रो जङ्गलमा आइयो, अब के गर्ने नि? त्यहाँ अगाडि बजार होला, त्यहीँ गएर हेरौँ। बनाउने ठाउँ छ भने यो पञ्चर बनाउनु पर्यो नि। ठिकै छ, जान त जाने, यत्रो जङ्गलमा केही पाइयो भने त सिकार खेल्नु पर्यो नि, नत्र दुःख हुन्छ। गन बोकेर जाउँ। ओके। तिम्रो सबै कुरा मन पर्यो, तर आज तिमीले मेरो इच्छा पनि पुरा गर्नुपर्छ। कस्तो इच्छा? छोड्दे मलाई, मैले तेरो नियत थाहा पाइसकेँ। मलाई यस्तो गरेर हिरोइन बन्नु छैन। यो सब तिमीले नगरिकन त कहाँ हिरोइन बन्न सक्छौ र? यो त तिमीले गर्नै पर्छ। मलाई थुक्छस्? नवदुर्गा महाकाली महालक्ष्मी भद्रकाली माताले सदा राम्रो गरून् ल। नानी सहरबाट कहिले आउनुभयो? म हिजो मात्रै आइपुगेको बा। पढाइ कस्तो छ तपाईँको? भगवान्को कृपाले गर्दा अहिलेसम्म राम्रै चलिरहेछ। ल सधैँ भगवान्ले मनोकामना पुरा गरून्। हस् त अहिले म जान्छु।
फूल सम्झे फूल हुन्छ काँडा सम्झे काँडा, आफ्नो सम्झे नजिक हुन्छ पराई सम्झे टाढा। कस्तो लाग्यो सीता तिमीलाई मेरो कविता? तेरो गालामा यसरी थप्पड हान्न पाउँदा बडो मजा आउँछ। यो तेरो थुत्रो कविता अरूलाई नै गएर सुना, मलाई होइन। बुझिस गजडिया? बुझे सीता बुझे। तेरो यो थप्पडको झट्काले दोहोऱ्याएर फेरि मेरो कविता पढ्न मन लाग्यो। तोर्पे, यहाँ के हुँदैछ? जे हुँदैछ राम्रै हुँदैछ, तेरो लागि नै हुँदैछ। तिम्रो यो जादु मुहारले मलाई साह्रै सतायो सीता। म तिमी सहरमा हुँदा सहरै पुग्छु, गाउँमा हुँदा गाउँमै पुग्छु। मलाई यो के भइरहेको छ मलाई नि थाहा छैन। कुकुर बौलाएपछि छिनमै गाउँ छिनमै सहर पस्छ। मलाई लाग्छ त पनि बौलाइसकिस्, त्यसैले समयमै उपचार गरे नत्र जिन्दगी समाप्त हो। औषधि उपचार त मैले गरिरहेको छु सीता। यदि तिमीले मलाई माया दियो भने झन् मेरो बौला पनि आफसे आफ निको भएर जान्छ। कर्कट, मेरो बाटो छ होइन भने तिमीहरू दुईजनाको हरकत मेरो बाबाको अगाडि पुऱ्याउ। अहिले तिमीले त्यस्तो भन्नुपर्ने आवश्यक छैन सीता। जाऊ, तिम्रो बाटो छोडिदिए। होइन ए कर्कटे, मैले कस्तो मायाले माकुराले जाल बुनिराखेको थिएँ, त्यही बेला लपिनु पर्दैन थियो, किन छाडेको? बाबा टिका लगाउनुहोस्। लगाइदियो छोरी। दर्शन गरे बाबा। भाग्य माने भएस। हुक्के दाई टिका लगाउन आउनुहोस्। महिसा म मुख धोएर आउँछु ल। गीता टिका लगाउन आइज। म भगवान्प्रति आस्था राख्दिनँ भनेर थाहा हुँदाहुँदै पनि टिका लगाउन बोलाउने हो? तर एउटा कुरा याद राख गीता, एक न एक दिन तैँले पनि भगवान्प्रति आस्था राख्छेस राख्छेस। के को रिल्याक्स नो रिल्याक्स, बरु घरमै गएर रिल्याक्स गरौँला। एउटा चुडेलीको कारणले गर्दाखेरि यत्रो घनघोर जङ्गलमा बास बसिराख्नु परेको छ। ब्रदर, त कस्तो कुरा गर्छस्? सिकार खेल्न हिँड्नु खेलाजी जस्तो लाग्छ तँलाई? आफ्ना सबै सामानहरू जोगाएर हिँड्न सक्नुपर्छ। ओके, गहिरो प्लानमा डुब्न सक्नुपर्छ, खालि बकबक मात्र कराएर केही हुँदैन। र कुरा सुन, हामीले यो दुनियाँदारीको मतलब छैन, हामी यहाँ जुन मिसनको लागि आएका छौँ त्यो मिसन पुरा नहुन्जेलसम्म हामीले ध्यान दिनुपर्छ। हुन्छ बाबा, हुन्छ। र अर्को कुरा, भोलिदेखि तेरो र मेरो शिकार छुट्टा छुट्टै हुन्छ। ओके ओके, डन डन। मोटरसाइकलवाली हुनुपर्छ। यसको मतलब यिनीहरू यही गाउँको हुनुपर्छ। हेलो हेलो हेलो, तपाईँलाई लाज लाग्दैन अर्काले नइरहेको ठाउँमा हेर्नलाई? सरी सरी, म जानाजान आएको होइन मै साहेब। यस सुनसान जङ्गलमा कोइलीको जस्तो सुमधुर गुनगुनाहट कहाँबाट आएको रहेछ भनेको त तपाईँ पनि हुनुहुँदो रहेछ। चुपचाप यहाँबाट गइहाल्नुहोस्, मलाई ड्रेस चेन्ज गर्न दिनुहोस्।
तपाईँ गुप्तचरको सिआइडी हुनुहुन्छ जस्तो छ। म जहाँ पुग्छु त्यही टुप्लुक्क आइपुग्नुहुन्छ कि म चोर्नी जस्तो देखिन्छु? चोर्नी त तपाईँ पक्कै हुनुहुन्न, तर फ्रड चाहिँ तपाईँ पक्कै हुनुहुन्छ। धोकेबाज? मैले के त्यस्तो धोकेबाज गरेर? सोझो मान्छेले सोझो तरिकाले सोझो बाटो सोद्धा एकान्त कुनाको बाटो कुमौरो बाङ्गो टेढो बाटो देखाउनेलाई धोकेबाज नभने के भन्न सकिन्छ र? ओके सरी। आफूले आफूलाई खुब हिरोइन ठान्दिरहेछ। ए मिस्टर, किन घुरेर हेरिरहेको? कहिले पनि मान्छेको अनुहार देखेको छैन कि क्या? देख्न त देखिरहेकै छु नि, तर तिमी जस्तो एक्स्ट्रा मान्छे चाहिँ देखेको थिइनँ। बोलीचाली, रहन सहन, जिउमा लाउने पहिरन सब फरक देखिरहेको छु। क्या अचम्मको मान्छे भो भो, धेरै बढ्ता बोल्ने होइन। आइन्दा यस एरियाको जङ्गलमा शिकार गर्ने होइन। जहाँबाट आएका थियौ त्यहाँ खुरुक्क गए भइहाल्छ। नत्र नत्र के? यो जङ्गल तिम्रो बाउको बिर्ता त होइन नि, शिकारै गर्न नपाइने। यो जङ्गल मेरो बाउको बिर्ता हो। यो जङ्गल मात्र होइन, यहाँको बस्ती गाउँ सब मेरो बाउको बिर्ता हो। अरू केही भन्नु छ मिस्टर? होइन, तिमी त कस्तो घाँडो केटी रहेछौ। सफरमा हिँडेको बेलामा पनि टेन्सन दिएको छ दिएको छ। राम्रो मुखले नजानेको बाटो सोद्धा पनि गलत बाटो देखाइदिने। आखिर मैले त्यस्तो के गरेको छु? फेरि जङ्गलमा शिकार गर्न लाग्दाखेरि पनि कहाँबाट बिचमा टप्किएर शिकार गर्न रोक लगाउने? मैले तपाईँलाई कसरी टेन्सन दिएँ? आफ्नो स्टाइलले जिउने अधिकार सबैलाई हुन्छ, फेरि चिन्दै नचिनेको मान्छेलाई कसरी सही बाटो देखाउने? फेरि सहरमा गुन्डागिरी गरेर गाउँ पसेको पनि त हुन सक्छ नि। यसको मतलब तिम्रो नजरमा म आवारा गुन्डा लोफर जस्तो लाग्छ होइन? म यहाँ बहस गर्न आएकी होइन, शिकार गर्न लागेको देखेर रोक गर्न मात्र आएकी। यदि शिकार गर्नुहुन्छ भने मेरो बाबासित स्वीकृति लिएर मात्र शिकार गर्नुहोला। यो जङ्गलमा कुनै गाउँ बस्तीहरू पनि छ र भने? यत्रो डुलिसकेँ, आज मैले कुनै गाउँ बस्ती देखेकै छैन। सहरका मान्छेले गाउँका मान्छेलाई पाखे भन्थे, तर आज त सहरका मान्छे नै पाखे भनेको देख्न पाइयो। ऊ त्यो जङ्गल पछि एउटा गाउँ बस्ती छ, त्यहाँको जमिनदार मेरो बाबा हुनुहुन्छ। मेरो बाबाको नाम मुखिया ठाकुर प्रसाद, टोल टोलका बच्चाले पनि चिन्दछन्। आरामले उहाँसँग आएर भेट्न सक्नुहुन्छ। मेरो रोमान्टिक भाइको मुड अफ आज कसरी भयो त? यहाँको जङ्गलमा शिकार गर्न मलाई कुनै मुड नै आएन बिग ब्रदर। फेरि यस गाउँको जङ्गलमा शिकार खेल्नलाई गाउँको मुखियासँग स्वीकृति लिनुपर्छ रे। फेरि कुनै जङ्गली जनावरै नभएको जङ्गलमा शिकार खेल्नलाई के को स्वीकृति भने हो खै, अचम्मै छ। होइन त, कस्तो कुरा गर्छस्? आज तेरो कोसँग भेट भएको थियो? त्यस मोटरसाइकलमा बस्ने दुई दिदीबहिनीहरू यसै गाउँका जमिनदारको छोरीहरू रहेछन्। बाटोमा ऱ्याक गर्ने बहिनी चाहिँसँग भेट भएको थियो। त्यसो त मेरो पनि दिदीसँग भेट भएको थियो, केही कुरा गरौँ भनेको लाजले भागिहाल्यो। त्यो बहिनी चाहिँले सेर्नीले घुरेर हेरे चाहिँ हेरेर कुरा गर्दै थिएँ मसित। बडो अचम्मको केटी थियो त्यो त। खै किन हो किन, त्यसको र मेरो त ग्रह नै मिल्दैन। त्यही भएर आज मेरो भाइको प्रेसर बढेको रहेछ। रिल्याक्स ब्रदर, रिल्याक्स। हेर, प्रेसर बढाउनु भनेको शरीरलाई हानि पुर्याउनु। आखिर हामी जुन ठाउँमा शिकार खेल्न गए पनि त्यो ठाउँको जिम्मेवार व्यक्तिसँग हामीले स्वीकृति लिनै पर्छ। ठिक छ, स्वीकृति लिनै पर्छ भने भोलि बिहान जमिनदारको मजाउँला। तर देशको स्थिति साह्रै बिग्रेको छ। आज नेपाल बन्द, भोलि गए हुँदैन मुखियाबा। के हुन लागेको यो देशलाई? कहाँ गयो यो देशको शान्ति?
हुन्छ त त्यसै गरौँ, तर भोलि बिहान सखाएर हिँड्नु र स्वीकृति जसरी भए पनि लिएर आउनु। म जसरी भएर पनि लिएर आउँछु मुखियाबा, अहिले यहाँ लाग्छु। नमस्ते। नमस्ते। ल त बाबु ल। नमस्कार हजुर। नमस्कार। यस गाउँको मुखिया हजुर नै हुनुहुन्छ? भन्नु पर्यो, कति कामले होला कुन्नी। जाउँ न। हामी सहरबाट यस गाउँमा सिकार खेल्नलाई आएका थियौँ। अचानक मेरो भाइसँग हजुरको छोरीको जम्का भेट भएछ। उहाँले भन्नुभएछ यो गाउँमा सिकार खेल्नलाई हजुरबाट स्वीकृति लिनुपर्छ भनेर, त्यही भएर हजुरलाई भेट्न आएको। बसौँ न। हस्, धन्यवाद। मेरा दुईटी छोरी छन्, मेरा दुईटी छोरी छन्। कुन चाहिँले स्वीकृतिको कुरा गरे कुन्नी? सीताले कि गीताले? नाम चाहिँ थाहा भएन हजुर, हेर्दा चाहिँ अलि घमण्डी देखिन्थे। जसको नजरले जे देख्छ स्वयं आफू पनि त्यस्तै हुन्छ। मैले नै स्वीकृति लिनुपर्छ भनेर थ्रेटन दिएर आएकी, अर्काको जङ्गलको जनावर त्यसै मार्न पाइन्छ त? हजुर आफै भन्नुहोस् त बाबा। तिमीले जे भन्यो त्यो ठिक भन्यो, मेरी छोरीले जे गरे ठिकै गरे। अब तपाईँहरूको के विचार छ? भनेपछि स्वीकृति लिनलाई हामीले के गर्नु पर्ला त हजुर? हामी गाउँलेहरू मिलेर यस गाउँमा एउटा स्कुल निर्माण गर्न लागेका छौँ। त्यसैले हामीले एउटा नियम बनाएका छौँ, यस गाउँमा जो सिकार खेल्न आउँछ दिनको 1500 दरले उसले चन्दा बुझाउनु पर्नेछ। तपाईँहरू पनि जति दिन सिकार खेल्नुहुन्छ 1500 दरले चन्दा बुझाउनुहोस् बस, अनि आरामले सिकार खेल्नुहोस्। पैसा खसाल्ने चन्दा बागस यही हो हजुर। ठिक छ हजुर, अहिलेलाई हामी एक हप्ताका लागि 10,000 खसाल्छौँ, पछि फेरि आवश्यक पर्यो भने थप्छौँ। सिकार खेल्न त सक्नुहुन्छ तर राष्ट्रिय जनावर चाहिँ मार्न पाउनुहुन्न। अनि बाबुहरूको घर चाहिँ कहाँ पर्यो नि? हामी नयाँ बानेश्वरमा बस्छौँ। सिकार खेल्ने साह्रै सौख बढेको हुनाले केही दिन रमाइलो गरौँ भनेर यहाँ आएका हौँ। कसो त स्मल ब्रदर? यस बिग ब्रदर। त्यो त गर्नुपर्छ बाबु, जीवनमा अनुभव बनेको हरेक कुराको गर्नुपर्छ। केही अप्ठ्यारो पऱ्यो भने मलाई भन्नुहोला र म यो गाउँमा भइनँ भने मेरो नाम लिनुहोला। अनि अहिले बाबुहरू कहाँ बस्नुभएको छ र? कसैको कृपाले जङ्गलमा टेन्ट गाडेर बसेका छौँ हजुर। राम्रो, धेरै राम्रो। असल सिकारीले त त्यसै गरेर बस्नुपर्छ। हस् त हजुर, अहिलेलाई हामी लाग्छौँ पनि। नमस्कार। नमस्कार। हस् त नमस्कार। कान्छी, जाब दुई मुठा साग ल्याउनु पनि यत्रो बेर लाग्छ? जथाभावी साग किनेर ल्याउने कुरा भएन क्या रे, छान्नु पर्यो, भाउ बुझ्नु पर्यो, बजार महँगी भएर छोइसक्नु छैन। म त भन्छु आमा, यो फुल बगैँचालाई तरकारी बारी बनाए हुन्छ। होइन, तेरो दिमागमा किरा पस्यो कि क्या हो, यति राम्रो बगैँचालाई तरकारी बारी बनाउँछु भन्छे? मेरो दिमागमा किरा पसेको होइन आमा, बरु बुद्धि पलाएको छ। मेरो जस्तो सबैको दिमागमा बुद्धि पलायो भने बजारमा गएर कसैले महँगो तरकारी किनेर खानु नै पर्दैन। ल ल, धेरै बुद्धिमानी नबन, जा गएर छिटो तरकारी केला।
हालिनु तपाईँको जागिरी। थ्याङ्क यू। आजसम्मको यो हाम्रो चौथो भेट हो। यति धेरै भेट हुँदा पनि हामी कहिले राम्रोसँग बोल्न सकेनौँ। तपाईँ शिकार खेल्न आउनुभयो जस्तो छ। शिकार खेल्न आएको मान्छेले शिकारतिरै ध्यान दिँदा राम्रो हुन्थ्यो होला। फेरि अन्ततिर ध्यान दिँदा शिकारमा डिस्टर्ब पो हुने हो कि? हेर्नुहोस्, दुई चार शब्द मिठो बोल्दैमा हाम्रो सारा प्लान चौपट हुन्छ भने यसमा मेरो भन्नु केही पनि छैन। यस्तो बिरानो ठाउँमा नौलो मान्छेसँग कुरा गर्न पाउँदा साह्रै आनन्द लागेको छ। साँच्ची तपाईँको नाम के होला? सीता। कति राम्रो नाम, नाम राख्नेले पनि जानेर राखिदिएछ। हेर्दाखेरि त मिठो स्वभाव, पाहुनाहरूलाई मिठो व्यवहार गर्ने बानी साह्रै राम्रो है। यति धेरै तारिफ गर्न लायकी त कहाँ छु र म? अहिले म जान्छु। जाने बेला भएर होइन, म जहाँ गए पनि बिचमा टपक्क टप्केर किन आइपुग्नु पर्ने हो? यहाँ अन्त कुनै बाटो छैन क्या हो? ओ मिस्टर, म बिचमा आएकी होइन। तपाईँमा केटीमाथिको कम्प्लेक्स छ जस्तो छ नि, म जुन बाटो हिँडे त्यही बाटो आउनुपर्छ त। तिमी जस्तो केटी त हजारौँ पिछा लागेको छ। तिमीभन्दा 100 केटी पछि लागेका छन् मसँग। तिमी जस्तो गाउँकेटीसँग मलाई पछि लाग्नु छैन, बुझ्यौ? ए मिस्टर, बाटो छोड्नुहोस्। जान सक्छौ। जहाँ गए पनि यो भङ्गेरीसँगको भेटले गर्दाखेरि टेन्सनै भइसक्यो। यो आकाशलाई नि माया
झस्केर उठिस् नि केही भएको छैन तपाईँ चाहिँ किन उठ्नु भएको नि म त यतिकै उठेको खास कारण नभए त तपाईँ पक्कै पनि उठ्नु भएन है हेर भाइ जिन्दगीमा यस्तो सपना पनि देखिँदो रहेछ जुन कुरो आफूले सोचेकै छैन आज म मुखियाकी छोरीसँग मिठो गीत सङ्गीतमा नाच्दै थिएँ यसको मतलब मैले सपनामा जे देखे बिग ब्रदरले पनि त्यही देख्नु भयो जस्तो छ पैसावाल भनेर के गर्ने बुद्धि भने पटक्कै नहुँदो रहेछ बेकारको फुल रोप्नुको सट्टा उहिले साग रोपेको भए कमसेकम अहिले यति महँगो तरकारी त किनेर खानु पर्दैन थियो कान्छी ए कान्छी हजुर होइन के गर्न लागे के हुनु नि हरियो सागपात रोप्न आँटेको नि सत्य नासै पार्न लागि यसले त भोलि पर्सि दुवै छोराहरू फर्किँदा देखे भने तेरो आङको मासु एउटै राख्दैनन् फेरि भो छोड दे तरकारी जति महँगो भए पनि बरु किनेरै खाउँला छोड दे भनेको त्यो फुल जहाँ थियो त्यही रोपिदे अरे बेला बेलामा यसको दिमाग के हुन्छ कुनी वाक्कै पार्न थालिसके मान्छेलाई राम्रो सल्लाह त दिनै हुँदैन ए दिदी पूजा सकेर छिटो घर जाऊ म तल गाउँमा गएर कालु काकालाई भेटेर साउ ब्याजको पैसा लिएर आइहाल्छु है गुरु तपाईँले भन्ने बमोजिम सबै व्यवस्था मिलाइसकेको छु सीता पूजा सिद्धाएर आउने बेला भइसक्यो छिटो तयार भएर बस्नुहोस् तोर्पे तेरो त्यो मिठो कविता सुना त
जहाँ पाए त्यहीँ सुनाउने होइन नि त, कमसेकम मेरो कविताको इज्जत पनि त राख्नु पर्यो नि। मैले तेरो कविताको इज्जत राखेकै कारण तँलाई मैले कविता सुना भनेको। तोर्पे गुरु मुख्य शब्दै बिर्सेपछि आयो आयो गुरु आयो। फुल सम्झे फुल हुन्छ, काँडा सम्झे काँडा, आफ्नो सम्झे नजिक हुन्छ, पराई सम्झे। ए अन्तिम शब्द के हो भन्दा? टाढा गुरु टाढा, टाढाबाट सिताउँदैछ। तोर्पे सीता आउँदैछ, आज कुनै पनि हालतमा उम्किन दिनु हुँदैन। हुँदैन गुरु हुँदैन। फुल सम्झे फुल हुन्छ, काँडा सम्झे काँडा, आफ्नो सम्झे नजिक हुन्छ, पराई सम्झे टाढा। यो थुत्रो कविता सुनाएर मलाई आफ्नो नजिक बनाउन खोजेको? तिमीले मलाई आफ्नो ठाने पनि नठाने पनि आज तिमीलाई म आफ्नो बनाएर छाड्छु। आज म तिमीलाई विधिपूर्वक लैजान्छु। चिन्ता नगर सीता, आज हामी मन्दिर जाउँला, वरमाला लगाउँला र पण्डितलाई बोलाएर मन्त्र पढाउँला र आजबाट तिमी सदाको लागि मेरी हुनेछौ। इडियट, के ठानेको तैले मलाई? आफू जस्तो त्यस्तै आवारा ठान्छस् मलाई पनि? मेरो बाटो छोड सीता। जिन्दगीमा मेरो एउटै असुल छ, जसरी भए पनि तिमीलाई आफ्नो बनाउने। म तिम्रो जवानीमा पागल भएको छु र तिमीलाई पाउनको लागि आज म जे पनि गर्न सक्छु। कर्कट, म फेरि पनि भन्छु, कुनै पनि कुरा जबरजस्तीले कहिले हुँदैन। कर्कट नाम हो मेरो, म पहिला जे कुरा पनि माग्छु, यदि मागेर पाइनँ भनेदेखि त्यसलाई खोसेर आफ्नो बनाउँछु, जस्तै कि तँलाई म आज खोसेर आफ्नो बनाउँदैछु। भागेर कहाँ जान्छस्? फुल सम्झे फुल हुन्छ, काँडा सम्झे काँडा, आफ्नो सम्झे नजिक हुन्छ, पराई सम्झे टाढा। यहाँ तेरो आवाज कसैले सुन्दैन मेरी रानी, त्यसैले म जे भन्छु त्यो चुपचाप लागेर म त्यसैमा तेरो इज्जत छ, नत्र अहिले यहाँ जे पनि हुन सक्छ, तेरो इज्जत लुटिन पनि सक्छ। यस्तो कुबुद्धि नलेकर, म विन्ती गर्छु मलाई यहाँबाट जान दे। हातमा परेको माछा छाड्नु भनेको मूर्खता हो सीता, कि त पालेर राख्नुपर्छ कि त मारेरै खानुपर्छ। अब धेरै भावुक नगर, चुपचाप लागेर मसँग मन्दिर Thank you.
समझेसलाई Yeah!
तपाईहरु दुईजनाले मेरो दुवै छोरीको इज्जत बचाइदिएकोमा म ज्यादै आभारी छु। पूर्व जुनीमा हाम्रो के सम्बन्ध थियो कुन्नी, यो जुनीमा तपाईहरु यिनीहरूको अङ्गरक्षक भएर आइदिनु भयो। त्यो त मैले आफूलाई संयोग मात्र ठानेको छु। हामीले जे गर्यौँ त्यो त एउटा मानवताको भावना प्रकट मात्र गरेका हौँ। भर्खरै हजुरले पूर्वजुनी सम्बन्धको कुरा गर्नुभयो नि, कता कता सुने जस्तो लाग्छ। कतै यो सम्बन्ध फेरि हुने पो हो कि? छोरी, खुट्टा कता ल्याएको यो? सॉरी बाबा। ठिक छ ठिक छ, ल अब हामी हाम्रो कुरा गरौँ न। के भन्दै हुनुहुन्थ्यो? अब तपाईँहरू मलाई यो भन्नुहोस्, यो जङ्गलमा पसेदेखि तपाईँहरूले आजसम्म के र कति शिकार गर्नुभयो? यहाँको जङ्गलमा पसेदेखि हजुर फिस्टिएर भङ्गेरी बाहेक केही देखेको छैन। के को शिकार गर्नु? जङ्गलभित्र शिकार खोज्नुको सट्टा गाउँ वरिपरि शिकार खोज्दै हिँडेपछि के को शिकार भेटाइन्थ्यो? मैले हजुरले भन्न खोजेको कुरा बुझिनँ। हामी त्यसरी गाउँको वरिपरि शिकार खेल्न आए जस्तो त लाग्दैन हामीलाई। तपाईँहरू झुट बोल्दै हुनुहुन्छ। तपाईँहरूको झुट मैले समातिसकेको छु। गाउँ वरिपरि शिकार खोज्दै नगएको भए मेरो छोरीहरूसँग तपाईँको भेट कसरी हुन सक्थ्यो? ल भन्नुहोस् त। मलाई लाग्छ हजुर यो पनि संयोग नै थियो। अब हामीलाई अवेर भइसक्यो, हामी लाग्छौँ पनि। अरे आएन बस्नु भएको एकछिन पनि भएको छैन, जानलाई के को हतार, पाहुनालाई सत्कार गर्न बाँकी नै छ। मेरी छोरी ठिक भन्दैछ। अब गएर पनि गाउँकै वरिपरि शिकार खोज्ने त होला नि? होइन होइन हजुर, अरू कुनै दिन आउला। नमस्कार है, लाग्छौँ पनि। ल ब्रदर, माफ गर्नु होला दाइले भनेपछि मान्नै पर्यो। आमा, ए आमा, लक्ष्मण दाइले चिट्ठी पठाउनु भएको छ, पढेर सुन न त। पूजनीय मातामा साष्टाङ्ग त्योग, आमा हामी सकुशलै छौँ, तर दुःखको कुरा यो छ, शिकारको खोजीमा लागेको एक साता बित्दा पनि कुनै शिकार फेला पार्न सकेका छैनौँ। अब खुसीको कुरा यो छ कि रामदाईले भने राम्रै शिकार भेटाउनेवाला छन्, तपाईँको प्यारो छोरा लक्ष्मण। जनावरको गन्ध थाहा नपाउनेले कताबाट शिकार फेला पारोस् त? मैले हजुरलाई देखिसकेकी छु। आखिर देखेर छाड्यो भने त, केटीहरूको आँखा चारैतिर हुन्छ भन्थे, साँच्चै हो कि क्या हो? एकदम सही हो, नत्र मन चोर्ने व्यक्तिहरूसँग कसरी जोगिने? केटाको जस्तो एकरो आँखा बनाउन थाल्यो भने जिन्दगीमा कुन बेला धोका पाइन्छ थाहै हुँदैन। आजकल सहरका केटीहरू भन्दा गाउँका केटीहरू बोल्न निकै सिपालु भइसकेका छन्, कसरी बन्छन् यस्ता सिपालु? त्यो त समयले बताउँछ सहरिया बाबु। सीता, मैले हिजो तिम्रो बाबाको अगाडि तिम्रो हात माग्ने हिम्मत नै गर्न सकिनँ, तर आज म तिम्रो हातमाथि मेरो हात राख्दै मायाको सुरुवात गर्न चाहन्छु। छी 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 छी, यो के देख्नु पर्यो? शङ्का त हिजै लागेको थियो, आज प्रत्यक्ष देख्यो। मुखिया ठाकुर प्रसादको छोरीलाई पट्याउन खोज्ने यो सहरी केटाको यात्री किम्मत? सीता, किन भागेकी सीता तिमी?
कहाँ भाग्दै हुनुहुन्छ हो सरी बाबु? कहीँ हजुर, सिसी शिकार खेलन हजुर। गाउँको एउटा हरिण त पासोमा पारिसक्यौ नि, अब फेरि कुन चाहिँ शिकारको खोजीमा जान्छौ? गल्ती भयो हजुर, गल्तीको जे सजाय भोग्न पनि तयार छु, बरु म कान्छो मात्र उठबस गर्छु हजुर। होइन मलाई यो सजायले चित्त बुझ्दैन। त्यसो भए म के गरौँ त हजुर? हजुर जे भन्नुहुन्छ त्यो सजाय भोग्न म तयार छु। त्यसो भए मेरो सजाय सुन, अब तिमीले मेरो छोरीसँग बिहा गरेर जिन्दगीभर उसलाई साथमा राख्नुपर्छ, मन्जुर छ? मन्जुर छ हजुर, ढुङ्गा खोज्दा देउतै मिले चाहिँ भयो मलाई त। त्यसो भए यो खुसीमा ससुराबा त्यहाँ पाहुना घरमा गलैँचा सलैँचा उठाएर टकटुक्क पारेर राख्नु अनि सबै कुरो हेर्नु नि है त। होइन है उके, त नै गुजुल्ट्याएर बसिराख, अल्छी बस, जन्ती आउने बेला भइसक्यो, छिटो लगेर ऊ त्यो रुखमा बात त दौड। मुखियाबा नमस्कार। नमस्कार। जन्तुहरू आइसके, उहाँहरूलाई कहाँ राखौँ? ए त्यहाँ तल पाहुना घरमा लगेर राख, म तयार भएर आइहाल्छु। मलाई है गीता, ए गीता, गीता, ए गीता। हजुर बाबा। अरे आजको दिन पनि के लुगा लगाएर बसे जस्तो, उहाँ जन्ती आइसके, जाऊ बा छिट्टो तयार भएर निक्ल, म पनि तयार भएर आइहाल्छु, ल जाऊ जाऊ छिट्टो। यहाँ पाल्नुभएका सम्पूर्ण पाहुनाहरूमा हाम्रो हार्दिक स्वागत छ र हाम्रो भोलि विवाहको कार्यक्रम छ र आज नाचगानको कार्यक्रम राखिएको छ जसमा दुलाको तर्फबाट भाइ लक्ष्मण आउँदै हुनुहुन्छ भने बेहुलीको तर्फबाट बहिनी गीता आउँदै हुनुहुन्छ। र यस कार्यक्रममा उपहारको लागि हाम्रो मुखियाबाले यो पैसाको माला राख्नुभएको छ, हेरौँ अब उहाँहरूको नाच कस्तो हुन्छ। Fantastic।
ल्याइसक्यो तिमीलाई नै कुरी, तिमीलाई नै कुरी, माइनसी धेरै भयो देउन मन्जुरी, देउन मन्जुरी। सगाइसक्यो तिमीलाई नै कुरी, माइनसी धेरै भयो देउन मन्जुरी। चिसो मौसम छ जो पनि तातो तातो, चिसो चिसो मौसम जो पनि तातो तातो, आँखा आँखा जुत्तैमा किन हुन्छ रातो, चिसो चिसो मौसम छ जो पनि तातो जो पनि तातो तातो, मेरै नजिक नआउ है जला तिम्रो सातो, चिसो चिसो मौसम छ जो पनि तातो जो पनि तातो तातो, मेरै नजिक नआउ है जला तिम्रो सातो, चिसो चिसो मौसम छ जो पनि तातो जो पनि तातो तातो, मेरै नजिक गीता गीता एकछिन पर्ख न प्लिज। भन्नुहोस् महाशय, किन बोलाउनु भयो? नाचगान कार्यक्रममा हारे भनेर पाहुना घरबाट निस्केर आएको। पाहुना घरबाट म निस्केको होइन, म त आफ्नै घर जाँदैछु। तर तिम्रो मुहारको रियाक्सन हेर्दा त रिसाए जस्तो लाग्छ। त्यो त छेडी रमाइलो मात्र थियो गीता, तर मेरो नजरमा जित तिम्रै थियो। लौ यो उपहार तिम्रै हो, समात। म दयाको भिख लिने केटी होइन, खेलमा त अवश्य नै हार जित भइहाल्छ नि मिस्टर। म हारे भनेर मैले मेरो टाउको त दुखाएको छैन भने तिम्रो टाउको चाहिँ किन दुखाउँछौ? प्लिज गीता, गीता म तिमीलाई मन पराउँछु। आई लभ यु गीता, आई रियली लभ यु। के सोचेको तिमीले मलाई? म प्रतिको माया दर्शाएर मैले मन पराउँछु भनेर मेरी दिदीले माया प्रेमको बन्धन गाँसी भन्दैमा मैले पनि त्यस्तै गर्नुपर्छ भन्ने छैन। म तिमीलाई माया होइन घृणा गर्छु, घृणा। तिम्रो घरमा नाता जोडेको कारणले अझै पनि इज्जत गरिरहेकी छु, नत्र नरौ छोरी, नरौ। हेर छोरीको जात, आखिर एक दिन त जन्मगतलाई छोडेर कर्म गर्दा जानै पर्छ। अब तिमीले जन्मघरलाई भन्दा बढ्ता कर्मघरलाई माया गर्नुपर्छ। सबलाई खुसी राख्नुपर्छ छोरी, सबलाई खुसी राख्नुपर्छ। तिम्रो नयाँ जीवन सधैँ हराभरा भइरहोस्, सधैँ खुसी रह। जय सर, मेरो यो मुटुको टुक्रा हजुरको हातमा सुम्पिएको छु। मारे पाप पाले पुण्य, नरो छोरी, नरो छोरी, जाऊ तल सुन पुर्याएर आऊ। हस् त सम्धीज्यू, हजुरको छोरीलाई म आफ्नै छोरी सरह मान्छु। त्यही आशा राखेको छु।
काँडा सम्झे काँडा, पराई सम्झे टाढा, मेढो सम्झे कर्कट, पेडो सम्झे तोर्पे। के भो तोर्पे, तैँले त आज कविताको रूप रङ पाका सबै बदल्दिस् नि। के गर्नु त, जताततै कविता फ्लप भएपछि रूप रङ नै बदल्नु पर्यो नि। यो कुरा छोड, सीताको हाल खबर के छ? त्यो सहरिया केटो सहर फर्क्यो कि फर्केन? द्वापर युगमा रावणले सीतालाई हरण गरेर लगेको थियो, अहिले कलियुगमा आएर रामले सीतालाई हरण गरेर सहर लग्यो। के भन्दैछस्, के भन्दैछस् त? त्यो सीता त्यस सहरी केटा राम भन्नेसँग बिहा गरेर हिजो मात्र सहर गइरहे। नसुन मलाई यस्तो अशुभ खबर, सीता मेरी हो, मात्र मेरी। त्यो पानी मुनि गए पनि, पाताल मुनि गए पनि, त्यसलाई जसरी भए पनि म आफ्नो बनाएर छाड्छु। जे बनाउनु छ त्यही सीतालाई बना, मेरो शरीरलाई छोड्दै। यदि त्यो सीता सहर गएकी भए हामी पनि आज सहर प्रस्थान गर्नुपर्छ। भाग्यमानी भएस, भगवान्ले तिमीहरू दुईजनाको यात्रा सफल पारुन् र मनोकामना पनि पुरा होस्। बेस्ट अफ लक माई बिग ब्रदर। थ्याङ्क यू माई ब्रदर, तर आमाको चाहिँ राम्रो ख्याल राख्नु बुझिस्? तपाईँ चिन्तै नगर्नुहोस् न, म राम्रोसँग ख्याल राखिहाल्छु नि। अनि भाउजूलाई पनि बेस्ट अफ लक फर दि हनीमुन। थ्याङ्क यू देवर बाबु। कान्छी, आमाको राम्रोसँग ख्याल राख्नु है। आमा, अहिले लाग्छौँ हामी। ले छोरी, बस न। ए हुके। हजुर मालिक। यो हुक्का चिलिम लिएर गएर भित्र राख त। अनि त पनि भित्र गएर चिया खा। हस् मालिक। बाबा, यो घरबाट दिदी बिहे भएर गएपछि यो घरै सुनसान छ नि, होइन बाबा? पहिला त दिदी हुँदाखेरि क्याम्पस जान पनि मजा आउँथ्यो, अब त एक्लै क्याम्पस जान पनि मन लाग्दैन। बरु बाबा, पढ्नको लागि विदेश जान ट्राई गरे कसो होला? हुन्छ छोरी, तिम्रो जे इच्छा छ त्यसै गर, बरु कहाँ भन्सुन गर्नुपर्छ म गरौँला। थ्याङ्क यू बाबा। ए हो केराई, यो बालुवाको बोरा भित्र लगेर राख्नु, जमराको बिउ छरेर मात्रै दुर्गा माताको पूजा गर्नुपर्छ। गीतामै साहब, यसपालिको दसैँमा त मजाले रमाइलो गर्नुपर्छ, म त दिनभरि पिङ खेलेर समय बिताउँछु। पिङ खेलेर मात्रै हुन्छ, घरको काम गर्नु पर्दैन? घरको कामले गर्दा के दसैँ के तिहार। गीता, सहरबाट तिम्रो दिदी बिनाजीको चिठी आएको छ। ओ बाबा, यसपालि दसैँमा तिम्रो दिदी बिनाजी टिका थाप्न आउने रे, म त ज्वाइँको बेफुर्सदीले गर्दा नआउने हो कि जस्तो लागेको थियो। यो पालि दसैँमा त मजा आउने भयो।
पहिलोचोटि ससुराको हातबाट टिका लाउन पाउँदा भेनाजुले सब काम छोडेर आउनु परिहाल्यो नि। यसपालि दसैँमा एउटा होइन दुई दुईवटा खसी ढाल्दैछु। कान र पुच्छर त मेरै भागमा होला नि मालिक। हजुर पर्सि बिहानै आइपुग्नु होला, म हजुरको बाटो हेरेर बसिरहनेछु। ओके बाबा ओके, म पर्सि जसरी भए पनि आइपुग्छु। अफिसको जरुरी मिटिङमा म जानु नपर्ने भइदिएको भाइ, अहिले म तिमीसँगै जान्थेँ। भाइ लक्ष्मण गाडी स्टार्ट गर, भाउजूलाई पुर्याएर त राम्रोसँग घर फर्किनु, बुझिस्? त्यसको लागि तपाईँले चिन्ता गर्नु पर्दैन क्या बिग ब्रदर, भाउजूलाई तपाईँले भन्दा बढ्दा ख्याल मैले गरेको छु क्या। आउनुहोस् भाउजू, दर्शन गरे आमा, राम्रोसँग जानु है कान्छी, गएँ ल। राम्रोसँग गएर आउनु। ओके बाइ बाइ। ल यत्रो उकालो चढेर आउनु भएछ दिदी, भगवान्ले रक्षा गरून्, त्यही नै हो आशीर्वाद भने यस्तो त हुन्छ नि। अब के गर्ने छोरी, दिदीलाई त दक्षिणा दिनुपर्छ। भइहाल्छ नि। ए हो के दाई, दक्षिणा निकाल्नु त। अरे खै दिदी, नमस्ते। ल आओ छोरी आओ, अब फटाफट गर्नु पर्यो, अब छोरी जो आउने बेला भयो। ल यता आऊ, प्रसाद खानुपर्छ नि। ल है आयु द्रोण सुते दशते मनन्त दुर्योधने। ल नवदुर्गाले रक्षा गरून्, त्यही हो अब दसैँ पनि धेरै मनाइसक्यो। ल आउँ बाबु आऊ। Oh!
भगवानले तेरो हरेक काम सफल पारु। अब जे जस्तो भए पनि ससुराली जानलाई चाहिँ समय निकाल्नु नि। त्यो त म मिलाइहाल्छु नि आमा, त्यसको लागि हजुरले चिन्ता लिनु पर्दैन। हुन्छ, म अहिले जान्छु। हेलो, के रे हत्या? कसले गर्यो हत्या? के भो, कसको फोन आएको? होइन, के भयो भनेको? केही बोल्दैनस् त, के भयो भनेको? केही त बोल्न बाबु, के भयो राम, के भयो, के भयो बाबु? आमा, मेरो भाइको हत्या बाटोमा कसैले गरिदियो रे। भाइको हत्या? नाइ, नाइ, यो हुन सक्दैन, यो हुन सक्दैन। कसरी भयो, कसरी भयो, यो कसरी भयो, यो हुन सक्दैन। अनि श्याम बाबु, तिमी भर्खरै टिका लगाएर गएको होइन भने तुरुन्तै फर्क्यौ त, होइन के भयो? के भन मुखिया बा? होइन के भयो भन न। तल बजारमा फोन आएको थियो, सीता र तपाईँको कान्छु जाई लक्ष्मणलाई कसैले मारिदिएछन्। मार्दैछन् मुखिया बा। होइन श्याम बाबु, तिमी के भन्दैछौ? भन्दैछौ श्याम बाबु, यो कुरो झुटो हो भनेर कसरी भन्यो मुखिया बा? तल बजारमा यही खबर आएको थियो। के भयो बाबा, के भयो दाइ, के भयो? मेरो छोरी तिम्रो दिदीको हत्या भयो। नाइ बाबा, माजी मामा, माजी मामा, माजी मामा, माजी मामा।
हाम्रो विदेश जाने निर्णयले दोहोऱ्याएर कुरा गर्न आँट गर्न सकिनँ मैले सोचेकी थिएँ। उही दिदीकी बहिनी विवाह गराउँदा मेरो छोराको पागलपन सुध्रिएर नयाँ जीवन पाउला भन्ने थियो। फेरि अर्को कुरा, टुटेको नाता फेरि जोड्दा राम्रै हुन्छ होला भनेर आएकी थिएँ। तर तपाईँले त गलत सोचाइ राखेर आउनु भएछ नि आमा। जुन कुरा मैले सपनामा पनि सोचेको थिइनँ त्यही कुरा दिदीको आत्माले पनि के सोच्ला? समाजको त कुरै छोड्नुहोस्। मेरो छोराको खुसीको लागि त अरू केटी पनि विवाह गर्न सक्थे नानी, तर सीताले मेरो कुलको बलिदान दिएकीले तिम्रो हात माग्न म मेरो झोली फैलाउन आएकी हुँ। सक्छौ भने आफ्नो सोचलाई परिवर्तन गर। असम्भव। मैले बिहेको बारेमा केही सोचेकी छैन आमा। जुन घरमा दिदीको बिहे भयो त्यही घरमा बहिनीको बिहे हुनुपर्छ भन्ने छैन। मेरो पनि आफ्नो लक्ष्य छ, आफ्नो भविष्य छ, आफ्नै जिन्दगी छ। जबसम्म मेरो पढाइ पुरा हुँदैन तबसम्म बिहेको बारेमा केही सोच्दिनँ। यदि बिहे गर्नु छ भने हजुरको घरमा होइन। मैले ठुलो भुल गरी बाटो बिराएर यहाँ आइपुगेछु। मलाई क्षमा देऊ नानी। छोराको पागलपन सँगसँगै म पनि पागल भएछु। जोगिनी भएर भिक्षा माग्न आएकी थिए। भिक्षा पाइन भनेर चित्त दुखाउने कुरा पनि आउँदैन। आफ्नो इच्छा अनुसार बाँच्ने अधिकार सबैमा हुन्छ। मैले एउटा छोरा गुमाए, अर्को छोरा पनि पागल भएर मर्छ भने म के गर्छु? हस्त सम्धिज्यू, मबाट त्यस्तो केही गल्ती भएछ भने मलाई माफ गरिदिनु होला। सक्छौ भने तिमीले पनि मलाई माफ गरिदेऊ नानी, माफ गरिदेऊ। छोरी हुन त जिन्दगी तिम्रो हो, भविष्य तिम्रो हो। छोरी म के भन्न सक्छु र? पर्खिनुहोस् आमा, तपाईँ जोगिनी भएर भिक्षा लिन आउनु भएको थियो होइन? खाली हात किन फर्किनुहुन्छ? भिक्षा त लिएर जानुहोस्। सम्धिनीज्यू, मेरो छोरीले जे बोले राम्रो बोलिन, त्यसैले छोरीको तर्फबाट म माफी चाहन्छु। भिकारीलाई भिकारी भन्दा केही फरक पर्दैन मुखिया साहब। छोरी यो तिमी के गर्दैछौ? चामलको भिक्षा दिएर छन् कतै अपमान त गर्दै छैनौ?
एउटी नारीको वेदना अर्की नारीले बुझ्नुपर्छ। एउटी नारीको अपमान भएको अर्की नारीले कसरी हेर्न सक्छ? आमा भन्ने शब्द त देवीको अवतार हुन्छ भन्छ। मैले त्यही देवी आमाको पूजा गरेको। बाबा, मैले आफ्नो सोच परिवर्तन गरिसके। म त्यस घरमा बिहे गर्न राजी छु। छोरी, के तिमी यो सत्य बोलिरहेकी छौ? हो बाबा, म सत्य बोलिरहेकी छु। धन्य छ छोरी, तिमी यति महान होलियो भन्ने मैले सोचेको पनि थिएन। गीता, आज तिमीले एउटी आमाको मन जित्न सफल भएकी छौ। जुन गुण तिमीले म माथि लगाएकी छौ, त्यो गुण त म 7 जन्मसम्म पनि तिर्न सक्दिनँ होला। गुण होइन आमा, मैले बिहे गर्दा मिनाजुले नयाँ जिन्दगी र बाँच्ने आधार पाउनुहुन्छ भने सायद मेरो कर्ममा भावीले यही लेखेको होला। सौभाग्य अति भव। ओ, कुरो भनेको यसरी मिल्नु पर्छ। आज त म तँलाई नि कसैले नदेख्ने ठाउँमा लगेर फ्याँकिदिन्छु। 3 दिन पटकसम्म फ्याँकिसके। के गरेको? आफ्नै छोरालाई मार्न खोज्ने कस्तै आमा हो? एकपल्ट हो र 3 दिनपल्ट जगाइसके। भगवान्ले यस्तो निर्दय पागल आमा त कहिले नबनाओस्। अगाडि किन रुइरहन्छ त? यसलाई फ्याँकेर आइदेऊ न है। मेरो मन तिम्रो जस्तो अपराधी भएको भए मैले तिमीलाई पहिले नै फ्यालिदिन्थे। मलाई गाली गरेको, फेरि मलाई गाली गरेको, म रोइदिन्छु। म मेरो आमालाई भन्दिन्छु। त रोएर बस, नरो नरो भन्छ। हामी मामा भन्छ डाँडामा गएर खेलेर बस्ने है। आहा, त्यसलाई फ्याँक्न लगेको हो? फ्याँक्देऊ फ्याँक्देऊ फ्याँकिदेऊ त्यसलाई, मलाई कचिङ हुन्छ। अब कचिङ कचिङ हुन्छ। पन्छीहरू फुल नाच्छन् हाँसी हाँसी।
नाची गाउँछन् गीत पन्छीहरु फूल नाचन हाँसी सुन जस्तै धरतीमा तिमी सुगन्ध मिसाऊ जीवनको सारा खुसी पाउँछु सधैँ मुस्कुरा मुस्कुरा लहर मनाछ डुङ्गा विधाताको खेलले हेर बोलायो फुलको थुङ्गा नदी मनाछ लहर मनाछ डुङ्गा ताको खेल ले हेरा फुलायो फुलको थुङ्गा ज्योति बनी आध्यारोको तिमी उज्यालो फैलाऊ जीवनको सारा खुसी पाउँछु सधैँ मुस्कुराऊ मुस्कुराऊ घामको पहिलो स्पर्श छोयो जब यो मन जीवनमा छायो हर्ष हिमालमा परझै घामको पहिलो स्पर्श छोयो जब यो मन जीवनमा छायो हर्षा हिँड्न खोज्दा लड्न लागे मेरो तिमी हात समाऊ जीवनको सारा खुसी पाउँछु सधैँ मुस्कुराऊ मुस्कुराऊ बादल नाची गाउँछन् गीत पन्छीहरु फूल नाचन हाँसी सुन जस्तै धरतीमा तिमी सुगन्ध मिसाऊ जीवनको सारा खुसी पाउँछु सधैँ मुस्कुरा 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 पागलामेको हातबाट यो बालकलाई जोगाउनुहोस्। यो भान्जा बाबुको जन्म भएदेखि अहिलेसम्म खेदो मात्रै खन्छ, जहिले पनि मार्छु मात्रै भन्छे। आमाको हातबाट छोराको हत्या भयो भने त अनर्थ पो हुन्छ भगवान्। Ah!
पुगे कहाँ छु म कहाँ छु म अनि तपाईहरुको यसको मतलब अब चाहिँ होसमा आइ जस्तो छ बहिनी मैले नै तिमलाई नदीमा फेला पारेर आजसम्म स्याहार सुसार औषधि उपचार गर्दै आएको छु तर अचानक के कारणले हो तिमीले आफ्नो होस गुमाउन पुग्यो त्यो त थाहा भएन त्यसपछि तिम्रो कोखबाट यो बालकको जन्म भयो तर तिमीले यसलाई कहिले पनि राम्रो दृष्टिकोणले हेरेन जहिले पनि मार्छु मात्रै भन्थ्यो जे होस् छ सात वर्षपछि तिमी होसमा आएको देखेर यो मन खुसीले पागल भएको छ मेरो छोरा यत्रो भइसकेछ बाबु आऊ आऊ आमाको काखमा आऊ नाइ म आउँदिन तपाईँले मलाई मार्नुहुन्छ मार्दिन बाबु अबदेखि म तिमीलाई कहिले पनि पिट्दिन भान्जा बाबु अब डराउनु पर्दैन तिम्रो आमा साँच्चीकै होसमा आइसक्नु भएको छ मैले गर्दा मेरो छोराले धेरै दुःख पाए बाबु मलाई माफ गरिदेऊ मलाई माफ गरिदेऊ बाबु जाऊ भान्जा बाबु जाऊ बहिनी तिमी को के कारणले नदीमा हाम फाल्यो मेरो नाम सीता हो मेरो एउटा राम्रो परिवारमा बिहे भएको थियो दसैँमा टिका लगाउन मेरो माइती जानुपर्ने थियो तर मेरो श्रीमानको व्यस्तताको कारणले उहाँले मलाई माइतीसम्म पुर्याउन मेरो देवर बाबुलाई आग्रह गर्नुभयो त्यसपछि हामी त्यहाँबाट हिँड्यौँ बाटोमा एउटा कर्कट नाम गरेको गुन्डाले हामीमाथि हमला गर्यो त्यसले मेरो इज्जतमाथि खेलवाड गर्न खोज्यो र मैले आफ्नो इज्जत जगाउन बहिनी कुन जन्मको मैले तिम्रो ऋण खाएको रहेछु भगवान्ले मलाई ल्याएर सुम्पिदियो जे होस् तिमी होसमा आयो त्यसमा नै म ज्यादै खुसी छु म आजै घर जान्छु दाइ मलाई जिउँदै देखेर घरमा कति खुसी हुनुहुन्छ होला घर त तिमीले जानै पर्छ बहिनी छन् भान्जा बाबुलाई देखेपछि सबैजना कति खुसी हुन्छ हेर्नु बहिनी म तिमीलाई बस पार्कसम्म छोडिदिन्छु नाइ मामा आमासँग जान्न म तपाईँसँगै बस्छु भान्जा बाबु मामा घर धेरै बस्नुहुन्न अब त तिमीले पढ्ने बेला भयो आमा बुवालाई हेर्नुपर्छ आफ्नो भविष्य बनाउनु पर्छ भान्जा बाबु तिमी आमासँग जानै पर्छ म आफ्नो भान्जा बाबुलाई भेट्न बेला बेलामा सहर आइहाल्छु नि झुठ तपाईँ आउनुहुन्न के भान्जा बाबु म पनि भान्जा बाबु बिना एकछिन पनि बस्न सक्दिन मलाई विश्वास गर भान्जा बाबु बेला बेलामा माछाको सिल लिएर म भेट्न आइहाल्छु नि
मेरो प्यारो भान्जा पक्का पक्का ल त बहिनी बिस्तारै राम्रोसँग जानु है मलाई लाग्छ दाई पूर्व जन्ममा हामी बीच दाजु बहिनीकै नाता थियो जसले गर्दा आज फेरि त्यही नाता जोडिएको छ र यसपालिको भाइटिकामा म अवश्य आउनेछु बहिनी माया ममता के हो थाहा थिएन आमा बुवा कस्तो हुन्छ त्यो त छानै थाहा थिएन भाइ बहिनीको त कुरै छोडौँ मेरो भाग्यमा दाईको माया पाउनु लेखेकै थिएन र आज त्यो पनि पुरा भएको छ बस जाने बेला भयो जाऊ जाऊ भान्जा बाबु पनि हे भगवान् मेरो घरमा कुन पापीको नजर परेको छ पहिला बुहारी भित्राए वर्ष दिन नबित्दै उसले यो संसार छोडेर जानु पर्यो अब दोस्रो बुहारी भित्राउँदा पनि यतिका समय बितिसक्यो तर नयाँ किरणको दियो बल्ने कुनै संकेत देखिएको छैन नाति नातिनाको मुख हेरेर ढुक्करे मरुला भने सोचेको थिएँ त्यो पनि अधुरै हुने भयो रामको बुवा स्वर्गीय भएदेखि मैले यो घरमा कुनै खुसीको दिनहरू देख्न पाएको छुइनँ हे भगवान् मेरो घरमा जसको कालो नजर परेको छ त्यो नजरबाट जोगाइदियो प्रभु जोगाइदियो गीता ए गीता छिटो आऊ न भनेको अहिले डाक्टर साहेबसँग भेट हुँदैन नयाँ समय लिएपछि बेलामा पुग्नुपर्छ हामी छिटो आऊ
तिम्रो घर आइपुगेन बाबु, मैले त हाम्रो घरै बिर्सेछु। जाउँ, हामी हाम्रो घर खोज्न जाउँ। वाह देवी माँ, वाह, तपाईले मेरो जिन्दगीमा खुब राम्रो भविष्य कोरिदिनु भएको रहेछ। सानैदेखि मैले तपाईँको पूजा आराधना व्रत गर्दै आउँदा पनि मेरो जीवनमा अन्धकार बाहेक अरू केही पनि दिन सक्नु भएन होइन। आखिर मैले के पाप गरेकी थिएँ र? के पाप गरेकी थिएँ र मैले? भएको वर्ष दिन नबित्दै मेरो देउता जस्तो देवरलाई हामीबाट छिन्नुभयो। सात सात वर्षसम्म मलाई जिउँदो लास बनाएर बालकलाई आमाको ममताबाट वञ्चित गर्नुभयो। जब म होसमा आए मैले आफ्नै घरमा आफ्नै पहिलो सन्तानको रूपमा पाएँ। आज मेरो जीवनमा यस्तो हुरी बतास ल्याइदिनु भयो। म बिन्ती गर्छु यस्तो हुरी बतास मेरो शत्रुको जीवनमा पनि नआओस्। आमा, भोक लाग्यो। भोक लाग्यो तलाई? मेरो मासु खा, खा मेरो मासु। बाबु, मलाई यस्तो लाग्छ मेरो पनि कर्म राम्रो छैन। सबै कुरा छ तर पनि ती सबै हराइरहेका छन्। आमा, भोक लागिसक्यो भने बाबा, तपाईँसित केही खानेकुरा छ भने मेरो छोरालाई दिनुहोस् न। बाबु, मसँग अलिकति चिउरा छ। बिहानदेखि यसको मुखमा केही परेको छैन। बस्नुहोस् न। मलाई आमा भनिस्? मेरो बिहे त भएको छैन, मलाई आमा पो भन्दो रहेछ। मसँग नबोल कट्टी। ल ल, म तपाईँको छोरा होइन। त्यसो भए त को हो त? म तपाईँको साथी। साथी होइन साथी, मलाई तिम्रो ऊ त्यो गाडीमा बस्नु दिन्छु। ल ल, आऊ जाऊ। जाऊ
बाबु गीत त साह्रै मिठो गाउँदो रहेछौ नि। तिम्रो नाम चाहिँ के हो बाबु? नाम त छैन, मामाले भान्जा भनेर बोलाउनुहुन्छ। अनि आमा बाबा हुनुहुन्न? आमा त हुनुहुन्छ, बाबालाई चाहिँ देखेको छैन। आमा बाबा छँदा छँदै पनि यसरी बाटोमा गीत गाउँदै माग्दै किन हिँडेको? तिम्रो आमाले काम गर्दिनन्? आमा हस्पिटलमा हुनुहुन्छ, औषधि उपचार गर्ने पैसा नभएर माग्दै हिँडेको। मानिसको जीवनमा धन सम्पत्तिको जीवनमा धन सम्पत्ति भएर मात्र पनि केही हुँदो रहेनछ, सबैको आआफ्नै व्यथा हुँदो रहेछ। लाउ यो पैसाले आमाको उपचार गर्नु है, अनि कहिलेकाहीँ आउँदै गर्नु है बाबु। डाक्टर साहब, आज मैले धेरै पैसा ल्याएको छु, अब त मेरो मम्मी चाँडै निको हुनुहुन्छ होला नि। बाबु, अब तिमीले पैसा दिनु पर्दैन, तिम्रो मम्मीलाई ठिक भइसकेको छ, अब तिमीले तिम्रो मम्मीलाई लान सक्छौ, हिँड जाऊ। बाबु, तिम्रो मम्मीलाई होस आइसकेको छ। आमा, बाबु, मेरो छोरा। हेर्नुहोस्, तपाईँको छोरा भगवान्कै रूपमा जन्मिएको रहेछ। यदि आज तपाईँको छोरा नभइदिएको भए तपाईँले नयाँ जीवन पाउनु हुने थिएन। त्यसैले बितेका अतीतका कुराहरू सम्झेर अब यो बालकलाई बोझ नबनाउनुहोस्। हेर्नुहोस्, अब नयाँ जीवनमा बाँच्ने कोसिस गर्नुहोस्, जानुहोस्। तपाईँले ठिक भन्नुभयो डाक्टर साहब, अब मैले नयाँ जीवनमा बाँच्ने कोसिस गर्नेछु, मेरो छोराको लागि बाँच्ने कोसिस गर्नेछु। हस्त डाक्टर साहब, अहिले हामी जान्छौँ। नमस्ते। नमस्कार। नमस्ते। मामा, मेरोमा माछा परे जस्तो छ। मामा हेर्नु नि, यहाँ गजबको माछा परेछ, हेर्नु न। भान्जा, तिमीले माछा पार्न त पारेछौ, काँडे माछा चाहिँ पारेछौ नि। जहिले पनि यस्तै माछा पर्छ। अब हेर मेरो के पर्छ। भान्जा, अब तिम्रो लट्टै पनि आउने भयो, चङ्गा पनि आउने भयो। अब त चङ्गा उडाउन पाइने भयो, अब त चङ्गा उडाउन पाइने भयो, अब त कस्तो मजा आउने भयो। भान्जा बाबु, म तिमीलाई भेट्न भोलि नै सहर आउँछु। दर्शन गर्नु बाबुलाई खानेकुरा किन्नु। बाबु छोड्दे मेरो मम्मीलाई, छोड्दे मेरो मम्मीलाई, छोड्दे मम्मी, छोड्दे मेरो मम्मीलाई, छोड्दे बाबु, बाबु, बाबु। आमा, आमा,
गाडी रोक्नुस् त, गाडी रोक्नुस् न। आज भने तैले साथीले गर्नुपर्ने कर्तव्य पुरा गरिस्। तेरो लागि यति नै गर्न नसके नत्र साथी भएको के नै अर्थ रह्यो? सीता, तिमीलाई जिउँदो देखेर आश्चर्य मात्र होइन म आफूलाई भाग्यमानी ठानेको छु। आखिर तिमी मेरी नै हुने भयो। यस्तो घटिया सोचाइ देखेर मलाई घिन लागेर आउँछ। यो जन्ममा त के, अबको सात जन्ममा पनि तैले मलाई पाउन सक्दिनस्, बुझिस? सम्भव असम्भव त अब तिमीले तुरुन्तै थाहा पाउने छौ। सीता, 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 तिमी सडक फेरि कम्रो टक्किन आइयो यहाँ, फेरि आइपुगिस् त। तैले गर्दा सीतालाई पाउनको लागि मैले यति ठुलो सङ्घर्ष गर्नु पर्यो, तर आज त फेरि हामी दुई बीच बाधा बनेर आइपुगेको छस्। Yeah.
दीदी गीता छोड़ दे। गुड वेरी गुड। यसलाई तिमीहरूले यहाँ ल्याएर धेरै राम्रो गर्यो। तेरो कारणले गर्दा सीता आजसम्म मेरो हुन सके र मैले सीतालाई आफ्नो बनाउनको लागि तैले आज मर्नै पर्छ। छोड़ दे मलाई। तलाई पाउनको लागि मैले के बात गरिन, त बिहा गरेर गइस्। संजोगले फेरि तसँग भेट गरायो, त्यही संजोगमा तेरो देवरको ज्यान गयो। मैले त मरिस भन्ठानेको थिएँ, फेरि त्यही संजोगले भेट गराए, अब मसँग बिहा गर्दिन। त्यसो भए जबसम्म माझी मामा छ तबसम्म मेरो भान्जा बाबुलाई कसैले केही गर्न सक्दैन। एई के रहेको टोक एई तपाईं जा तमा सँग हिँड चुपचाप लाग हिँड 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 हिँड। धेरै समय पछि मेरो सपना पुरा हुनेछ। चुप लाग मामा, धेरै नाटक नगर। Ah!
Gita!